Summer season started. Feel the cool in the pool at Blue Mountain Country Club Resort, Dagapur, Siliguri. मंक एंड वॉरियर प्रोडक्शन को प्रस्तुति द ब्रोकन विंग्स नेपाली चलचित्र को टेलर यूट्यूब में रिलीज भएको छ। 1986 को दार्जिलिङ पहाड़ को गोर्खाल्यान्ड आंदोलन बाट प्रेरित यो देशकै पहिलो फीचर फिल्म हो। दार्जिलिङ पहाड़ को त्यो 1986 को राजनीतिक अस्थिरता भित्रका ती काला रातहरु गोर्खाहरुमाथि भएको षड्यन्त्रपूर्ण अन्याय अत्याचार अनि त्यस समयको एउटा प्रेम कथा घृणा र सबै कुराको बीचमा उत्कृष्ट छायाङ्कन गरिएको द ब्रोकन विङ्स पहिलोपल्ट सिल्भर स्क्रिनमा प्रस्तुत हुन गइरहेको छ। दार्जिलिङ पहाडको त्यो दर्दनाक कथा व्यथाहरूलाई समेटेर निर्माण गरिएको चलचित्र द ब्रोकन विङ्स आगामी 29 अप्रेल 2022 शुक्रबारको दिन भारतभरिका थिएटरहरूमा रिलिज हुन गइरहेको छ। यसरी 1986 को दार्जिलिङ आन्दोलन बीचको त्यो एउटा प्रेम कथा र दार्जिलिङको राजनीतिक अस्थिरतामाथि निर्मित उक्त चलचित्रको अहिले पहाड तराई डुवर्स वरिपरि चर्चा परिचर्चा हुन थालेको छ भने सम्पूर्ण विश्वभरिकै गोर्खालीहरूले पनि यस चलचित्रलाई हेर्न उत्सुकताको साथ पर्खिबसेका छन्। कौन करवा रहा है? अगर साहब वन पर्टिकुलर वाली, दिस नीड्स टू स्टॉप। ताको पार्टी, तुम साला एक बदल लक्ष्य में बिकने उस। ऐ डो, ऐ बट कौन दोबारा घाम लग सके? कोई ठीक नहीं। ये सोम तेरो से आबो, मन मन में लव, मन मन में बड़े कुलास तो चला ये। चुप है। बाबा आप तो एजुकेटेड है ना, तो आपके अंदर इतनी नफरत क्यों है? कुछ तो कुछ तो, बाधा, समाज, धर्म, जात, पार। बोला एक कलम हो गया था सर, बकवास सा। पिया, just listen to me once, पिया। ए छिटे डर लाग्दो कि दोस हँ सल सेन्टी भर केटी पठाउनु पर्छ टामटा पुरा दार्जिलिङका ऐसा बजाएगा ना 20-30-40 साल तक याद रहेगा। हाम्रो लाइफ किन यस्तो भएको आमा? प्रिया बीफ खाते हैं वो लोग।